Hello, namaste and welcome back to my channel guys. So today we will be talking about FIFA World Cup 2022 official broadcast in Nepal. So without wasting any time, let's get started. Nepal ma FIFA Biswa Cup 2022 herna paine ya napaine hal samma pani confirm bhaisakeko chaina. Lagbhag ek sata pashchat shuru huna gairheko FIFA Biswa Cup 2022 yes patak Qatar le aayojana gareko cha. कतारमा हुन गइरहेको 2022 को फिफा विश्वकप नेपालमा भने हेर्न पाइने कि नपाइने हालसम्म पनि श्योर भइसकेको छैन यसो त मिडिया हबले 20 करोडको इनिशियल इन्भेस्टमेन्ट र 40 करोडको एस्टिमेटेड टोटल इन्भेस्टमेन्टमा नेपालमा फिफा विश्वकप ब्रोडकास्ट गर्ने गरी राइट्सहरू खरिद गरिसकेको छ तर यो अवस्थामा पनि नेपालमा भने फिफा विश्वकप हेर्न पाइने या नपाइने यो कुरामा भने अन्योलता नै रहेको छ कारण मिडिया हबले इन्भेस्टमेन्ट गरिरहँदाखेरि या भनौँ ब्रोडकास्टिङ राइट खरिद गरिरहँदाखेरि एडिसनल रेभेन्यू जेनेरेट गर्नका लागि पर सेटअप बक्स 500 रुपिज चार्ज गरेर एडिसनल रेभेन्यू जेनेरेट गर्ने जुन एउटा धेरै नै ठुलो अमाउन्ट हुनेछ इफ मिडिया हबले 500 रुपिज पर सेटअप बक्स चार्ज गर्ने हो भने त्यसरी राम्रो रेभेन्यू जेनेरेट गर्नका लागि मिडिया हबले फिफा विश्वकपको ब्रोडकास्टिङ राइट खरिद गरेको थियो तर रेगुलर बेसिसमा च्यानल प्रयोग गरिरहेका प्रयोगकर्ताहरूले भने फिफा विश्वकपकै लागि भनेर एडिसनल पेमेन्ट गर्नुपर्ने कुरा विरुद्ध सर्वोच्चमा रिट परेपछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै हालका लागि भने एडिसनल 500 रुपिज एडिसनल चार्ज नलिनका लागि अन्तरिम आदेश जारी गरेको छ जसपश्चात त्यसैको काउन्टरमा मिडिया हबले भने इफ एडिसनल पेमेन्ट नलिने हो भने या भनौँ 500 रुपिज एडिसनल चार्ज नगर्ने हो भने नेपालमा फिफा विश्वकप ब्रोडकास्ट गर्न नसकिने या नहुने जानकारी गराएको छ यो अवस्थामा नेपालमा फिफा विश्वकप हेर्न पाइने या नपाइने भन्ने कुरा हालसम्म भने कन्फर्म भइसकेको छैन अब नेपालमा रहेका फुटबल फ्यान्सको लागि भने यो निकै नै निराशाजनक कुरा रहेको छ आशा गरौँ यो कुरा चाँडै नै सर्ट आउट हुन्छ र एक हप्ता पश्चात पहिलाकै रेटमा या भनौँ नर्मल हाम्रो टिभी स्क्रिनमा हामीले फिफा विश्वकप हेर्न पाउनेछौँ मिडियाहरूले एडिसनल 500 रुपिस चार्ज गर्ने डिसिजन लिनु या अन्तरिम आदेश पछाडिको काउन्टरलाई तपाईँहरूले कसरी लिनुभएको छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला फिफा विश्वकपको अफिसियल ब्रोडकास्ट डिटेल्स र एडिसनल लिङ्कहरूका साथ हामी विश्वकप सुरु भए लगत्तै फेरि यहाँहरूसँग जोडिने नै छौँ तबसम्मका लागि भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल